सम्पूर्ण कृषि लोक सेवा आयोग तयारी गरिरहनुभएका साथीहरूलाई नमस्कार एवं मेरो यस एग्रिकल्चर करियर युट्युब च्यानलमा स्वागत छ। आज मैले प्रदेश लोक सेवा आयोग बागमती प्रदेशले कृषि सेवा अन्तर्गत 6औं तह अधिकृत 6औं को 2079 साल जेठ 14 गतेका दिन लिएको परीक्षाको जनरल टेक्निकल सब्जेक्ट अन्तर्गत सोधिएका प्रश्नहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र आजको कन्टेन्ट सुरु गरौँ। प्रश्न नम्बर 1, फर्टिलाइजर कन्ट्रोल अर्डर कहिले जारी भएको हो? फर्टिलाइजर कन्ट्रोल अर्डर कहिले जारी भएको हो? अप्सन ए 2055, अप्सन बी 2050, अप्सन सी 2045, अप्सन डी 2040। यसको सही उत्तर हुन्छ 2055। अप्सन ए इज द करेक्ट एन्सर। प्रश्न नम्बर 2, 15 योजनाको अन्त्यमा आधारभूत खाद्य सुरक्षाको स्थिति रहेका परिवार कति प्रतिशतमा पुर्याउने अपेक्षा राखेको छ? अप्सन ए 60%, अप्सन बी 80%, अप्सन सी 75%, अप्सन डी 65%। यसको सही उत्तर रहेको छ अप्सन बी 80%। प्रश्न नम्बर 3 रहेको छ, माटोको पीएच 5 भन्दा कम छ अर्थात् माटो अम्लीय छ भने माटो सुधार गर्न के को प्रयोग गर्नु पर्दछ? अप्सन ए जिप्सम, अप्सन बी निलो तुत, अप्सन बी कृषि चुन, अप्सन डी माथिका सबै। माटोको अम्लीयपना सुधार्नको लागि कृषि चुनको प्रयोग गर्नुपर्छ। त्यसै गरी क्षारीयपना सोझेको खण्डमा जिप्समको प्रयोग गर्नुपर्दछ है। अम्लीयपना कृषि चुन। तलमध्ये कुन बालीमा बढी फलाम पाइन्छ? तलमध्ये कुन बालीमा बढी फलाम पाइन्छ? अप्सन ए धान, अप्सन बी गहुँ, मकै, कोदो। द करेक्ट एन्सर इज कोदो। प्रश्न नम्बर 5 रहेको छ, तलको कुन च्याउको खेती काठमा गरिन्छ? कन्ने च्याउ, गोब्रे च्याउ, पराले च्याउ, सीताके च्याउ। र यसको सही उत्तर हुन्छ सीताके च्याउ। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, नेपालमा पार्टनरसिप प्रोग्राम कुन हो? नेपालमा पार्टनरसिप प्रोग्राम कुन हो? एक गाउँ एक उत्पादन, बीज वृद्धि कार्यक्रम, साना सिँचाइ विशेष कार्यक्रम, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। नेपालमा पार्टनरसिप प्रोग्राम अन्तर्गत एक गाउँ एक उत्पादन पनि पर्दछ, बीज वृद्धि कार्यक्रम पनि पर्दछ, साना सिँचाइ विशेष कार्यक्रम पनि पर्दछ। प्रश्न नम्बर 7, नानो युरिया कसरी प्रयोग गरिन्छ? नानो युरिया माटोमा मिसाएर, प्राङ्गारिक मलमा मिसाएर, पातमा स्प्रे गरेर, थोपा सिँचाइको प्रयोग गरेर। नानो युरिया चाहिँ पातमा स्प्रे गरेर मिसाइन्छ। प्रश्न नम्बर 7 को अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, बायोचारमा सबैभन्दा बढी के पाइन्छ? बायोचारमा सबैभन्दा बढी के पाइन्छ? अप्सन ए सूक्ष्म जीवाणु, अप्सन बी बिरुवाको पौष्टिक तत्त्व, अप्सन सी घुलनशील ठोस तत्त्व, त्यसै गरी अप्सन डी कार्बन। बायोचारमा सबैभन्दा बढी कार्बन पाइन्छ। प्रश्न नम्बर 9, मकै बालीको प्रमुख शत्रु फल आर्मी हो। नेपालमा सबैभन्दा पहिले कहिले र कहाँ रेकर्ड गरिएको थियो? फल आर्मियोम है। फल आर्मियोम नेपालमा कहिले रेकर्ड गरिएको थियो? मे 2019 नवलपुर जिल्लामा, मे 2019 चितवन जिल्लामा, मे 2019 झापा जिल्लामा, मे 2019 स्याङ्जा जिल्लामा। फल आर्मियोम चाहिँ नेपालमा सर्वप्रथम नवलपुर जिल्लामा देखा परिएको थियो भने 2019 सालको मे महिनामा देखा परेको थियो। सो करेक्ट अप्सन ए इज द करेक्ट एन्सर। त्यसै गरी प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, तलका मध्ये कुन फलफुलमा सबैभन्दा बढी काँडछाँड गर्नुपर्दछ? सबैभन्दा बढी काँडछाँड गर्नुपर्दछ। अप्सन ए सुन्तला, अप्सन बी स्याउ, अप्सन सी आँप, अप्सन डी लिची। द करेक्ट एन्सर इज स्याउ। अप्सन बी इज द करेक्ट एन्सर। प्रश्न नम्बर 11, बिउको थैलोमा यथार्थ सङ्केत पत्र ट्रुथफुल लेबलिङमा विवरण कुन पर्दैन? अप्सन ए उत्पादन वर्ष, अप्सन बी बाली चक्र, अप्सन सी बालीको नाम, अप्सन डी बालीको जात। यसको करेक्ट एन्सर रहेको छ बाली चक्र चाहिँ ट्रुथफुल लेबलिङ अथवा यथार्थ सङ्केत पत्रमा पर्दैन।
उत्पादन वर्ष पनि हुन्छ, बालीको नाम पनि हुन्छ, बालीको जात पनि हुन्छ। सो करेक्ट बी इज अप्सन बी इज द करेक्ट एन्सर। प्रश्न नम्बर 12 समुद्र सतहबाट औसत 600 देखि 1500 मिटरसम्मको क्षेत्र तलका मध्ये कुन क्षेत्रमा पर्दछ? अप्सन ए उष्ण, अप्सन बी उपोष्ण, अप्सन सी समशीतोष्ण, अप्सन डी शीतोष्ण। यसको सही उत्तर हुन्छ उपोष्ण क्षेत्र। प्रश्न नम्बर 13 तलका मध्ये कुन मल बनाउँदा गडेउलाको प्रयोग गरिन्छ? अप्सन ए गोठे मल, अप्सन बी भर्मी कम्पोस्ट, अप्सन सी जैविक मल, अप्सन डी बायोचार। करेक्ट एन्सर इज भर्मी कम्पोस्ट। रगटे जार अथवा फेलारिस माइनर कुन बालीको बिउ उत्पादनका लागि निषेधित छ? अप्सन ए धान, अप्सन बी गहुँ, अप्सन सी मकै, अप्सन डी ऊखु। अप्सन बी इज द करेक्ट एन्सर। बजारमुखी उत्पादन भनेको के हो? प्रश्न नम्बर 15 बजारमुखी उत्पादन भनेको के हो? अप्सन ए धेरै र महँगो बाली उत्पादन गर्ने, बजार नजिक उत्पादन, उपभोक्ताको माग र रुचि अनुसारको उत्पादन गर्नु, माथिका कुनै पनि होइनन्। बजारमुखी उत्पादन भनेको उपभोक्ताको माग र रुचिको उत्पादन, उपभोक्ताको माग र रुचि अनुसारको उत्पादन गर्नुलाई के भनिन्छ? बजारमुखी उत्पादन भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 16 सुन्तला राख्ने भण्डारणलाई के भनिन्छ? अप्सन ए रस्टिक स्टोर, अप्सन बी सोलर स्टोर, अप्सन सी कोल्ड स्टोर, अप्सन डी शून्य स्टोर। सुन्तला भण्डारण गर्नेलाई के भनिन्छ? सोलर स्टोर भनिन्छ। अप्सन बी इज द करेक्ट एन्सर। बोक्रा खोइलिने रोग पेपरी बार्क कुनमा लाग्दछ? बोक्रा खोइलिने रोग कुनमा लाग्दछ? अप्सन ए आँप, अप्सन बी स्याउ, अप्सन सी अनार, अप्सन डी अङ्गुर। बोक्रा खोइलिने रोग स्याउमा लाग्दछ। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ कृषिमा साल्ट भन्नाले के भनिन्छ? चुना हाल्नुपर्ने जग्गा, अप्सन ए नुनिलो जग्गा, अप्सन सी भिरालो जग्गामा गरिने खेती प्रविधि, अप्सन डी अम्लीयपना बढी भएको जग्गा। यसको सही उत्तर रहेको छ अप्सन सी भिरालो जग्गामा गरिने खेती प्रविधि। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ बागेश्वरी कुन बालीको जात हो? बागेश्वरी रहर, चना, मसुरो, बोडी। बागेश्वरी रहर बालीको जात हो। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ अ फाइन कन्डिसन अफ टप 2 to 3 inch of soil is known as? A fine condition of top 2 to 3 soil is known as? Option A dust road, option B friable loam, option C tilth, option D none of these. So a fine condition of top 2-3 inch of soil is known as tilth. प्रसारले कुन कुरामा छिटो परिवर्तन ल्याउँछ? अप्सन ए ज्ञान, अप्सन बी सिप, अप्सन सी धारणा, अप्सन डी कुनै पनि होइन। प्रसारले कुन कुरामा छिटो परिवर्तन ल्याउँछ? ज्ञानमा ल्याउँछ है। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ माटोमा भएको फस्फोरस तत्त्व बिरुवाले लिन नसक्ने फिक्स फर्ममा कसरी जान्छ है? फिक्स फर्ममा कसरी जान्छ? अप्सन ए अल्मुनियम फस्फेटमा परिणत भएर आइरन फस्फेटमा, माथिका सबै, माथिका कुनै पनि होइनन्। अप्सन सी इज द करेक्ट एन्सर। त्यसै गरी स्लोपिङ एग्रिकल्चर एन्ड साल्ट एन्ड टेक्नोलोजी प्रविधि अन्तर्गत कति प्रतिशत जग्गामा नगदे वा फलफुल वा घाँस खेती गर्न सकिन्छ? साल प्रविधि अन्तर्गत कति प्रतिशत जग्गामा नगदे वा फलफुल वा घाँसपात खेती गर्न सकिन्छ? अप्सन ए 25%, 50%, 75%, 100%। अप्सन ए इज द करेक्ट एन्सर। प्रश्न नम्बर 24 नेपालको माटोको अवस्थाको आधारमा युरियामा भएको नाइट्रोजन मध्ये नाइट्रोजन युज इफिसियन्सी कति प्रतिशत मात्र छ? नाइट्रोजन युज इफिसियन्सी कति प्रतिशत रहेको छ? 10 देखि 15%, 28 देखि 35%, अप्सन सी 35 देखि 50%, अप्सन डी 50 देखि 60%। यसको सही उत्तर रहेको छ 35 देखि 50%। गहुँ बालीको प्रमुख रोग कुन हो? गहुँ बालीको प्रमुख रोग कुन हो? मरुवा। अप्सन बी
सिन्दुरे, अप्सन बी कालोपोके, अप्सन डी डडुवा। गहुँ बालीको प्रमुख रोग सिन्दुरे रोग हो। त्यसै गरी प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, रेसिस्टेन्ट टु मोडरेटली टोलरेन्ट भेराइटी अग्नेस्ट ब्याक्टेरियल ब्लाइट इन गैया 2 इज अप्सन ए मकवानपुर 1, परवानीपुर 1, पालुङ 1, कुमलचर। साथीहरू यसमा म कन्फ्युज छु, यसको तपाईँलाई उत्तर मैले दिन सकिनँ। यदि तपाईँले उत्तर थाहा छ भने कमेन्ट बक्समा लेख्नु होला। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, व्हिच वन इज गुड फिल्टर प्लान्ट इन एप्पल अर्चार्ड। व्हिच वन इज गुड फिल्टर प्लान्ट इन एप्पल अर्चार्ड। अप्सन ए पपैया, अप्सन बी गाभा, अप्सन सी पीच, अप्सन डी पियर। द करेक्ट एन्सर इज पियर। कागतीको वैज्ञानिक नाम के हो? कागतीको वैज्ञानिक नाम अप्सन ए सिट्रस रेटिकुलाटा, अप्सन ए सिट्रस रेटिकुलाटा, अप्सन ई सिट्रस साइनेन्सिस, सिट्रस औरेन्टिफोलिया, सिट्रस लेमन। कागतीको वैज्ञानिक नाम सिट्रस लिम्नन हो। प्रश्न नम्बर 29, व्हिच माइक्रो अर्गानिजम इज मोस्ट इफेक्टिभ फर फस्फरस एभाइलेबल टु द प्लान्ट। व्हिच माइक्रो अर्गानिजम इज मोस्ट इफेक्टिभ फर फस्फरस एभाइलेबल टु द प्लान्ट। अप्सन ए राइजोबियम, अप्सन बी एजेटोब्याक्टर, अप्सन सी माइक्रोराइजा, अप्सन डी अल अफ दिस। द करेक्ट एन्सर इज माइक्रोराइजा। इफेक्टिभ पोलिनेसन टेक प्लेस when weather is अप्सन ए wet and cold, अप्सन बी warm and humid, अप्सन सी hot and humid, अप्सन डी wet and warm. The correct answer is option B, warm and dry. Effective pollination take place in warm and dry weather condition. काउली बालीमा व्हिप टेल के कारणले गर्दा हुन्छ? बोरन तत्त्वको कमी भएर, आइरन तत्त्वको कमी भएर, जिङ्क तत्त्वको कमी भएर, मोलिब्डेनम तत्त्वको कमी भएर। काउली बालीमा व्हिप टेल मोलिब्डेनम तत्त्वको कमी भएर लाग्दछ। अप्सन डी इज द करेक्ट एन्सर। त्यसै गरी प्रश्न नम्बर 32 पोलीहेड के हो? पोलीहेड के हो? मल, विषादी, वृद्धिवर्धक, माथिका कुनै पनि होइन। पोलीहेड चाहिँ वृद्धिवर्धक हो। प्रश्न नम्बर 33 शब्दको शुद्ध रूप पहिचान गर्नुहोस्। पूजा सामग्री, पूजा सामग्री, पूजा सामग्री, पूजा सामग्री। यसको सही उत्तर हुन्छ अप्सन बी पूजा सामग्री है। त्यसै गरी प्रश्न नम्बर 34 यस प्रकारको रहेको छ, नेपाली व्याकरण अनुसार पुरै शुद्ध लेखिएको वाक्य छान्नुहोस्। नेपाली वाक्य अनुसार पुरा शुद्ध लेखिएको वाक्य छान्नुहोस्। कुबेरसँग हवाई सम्झौता गरेको थियो। अप्सन डी इज द करेक्ट एन्सर है। तलका कार्यालय मध्येबाट नेपाली भाषा अनुसार अशुद्ध लेखिएको कार्यालय छान्नुहोस्। नेपाली भाषा अनुसार अशुद्ध लेखिएको कार्यालय छान्नुहोस्। अप्सन सी चाहिँ छ है, शहरी विकास मन्त्रालय। त्यसै गरी प्रश्न नम्बर 36 रहेको छ, नेपाली भाषाका तल दिएका विकल्पहरूमध्ये कुन विकल्प अशुद्ध लेखिएको छ? अप्सन सी है, खोज बमोजिम परिवर्तन। अप्सन सी इज द अशुद्ध छ र यही करेक्ट एन्सर हुन्छ है। फिलिङ द ब्ल्याङ्क्स इज एप्रोप्रिएट अप्सन। द मिनिस्टर वाज एक्युज ... मिसयुजिङ प्राइभेट प्रपर्टी है। एक्युज पछि के हुन्छ? एक्युज अफ आउँछ। सो अप्सन डी इज द करेक्ट। साथीहरू यदि तपाईँले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र इङ्ग्लिसका प्रश्नहरूलाई मैले यही थाँती राखेँ र म प्रश्न नम्बर 40 मा लाग्छु है त। 40 पनि इङ्ग्लिसको रहेको रहेछ। प्रश्न नम्बर 41 कृषि परिषदको स्थापना सर्वप्रथम कहिले भएको थियो? कृषि परिषदको स्थापना सर्वप्रथम कहिले भएको थियो? सन् विक्रम सम्वत 1981 साल, विक्रम सम्वत 1994 साल, विक्रम सम्वत 2008 साल, विक्रम सम्वत 2013 साल। र कृषि परिषदको स्थापना सर्वप्रथम विक्रम सम्वत 1994 सालमा भएको थियो। सो अप्सन बी इज द करेक्ट एन्सर। प्रश्न नम्बर 42 नेपालमा कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या कृषि पेसामा निर्भर छन्? कति प्रतिशत जनसङ्ख्या कृषि पेसामा निर्भर छन्? अप्सन ए 90%, अप्सन बी 85%, अप्सन सी 75%, अप्सन डी
65%। अप्सन डी इज द करेक्ट एन्सर। प्रश्न नम्बर 43 ब्लक प्रोडक्सन प्रोग्राममा कुन बाली फोकस प्रोग्राम हो? ब्लक प्रोडक्सन प्रोग्राममा कुन बाली फोकस प्रोग्राम हो? अप्सन ए अन्न बाली, अप्सन बी तरकारी बाली, अप्सन सी फलफुल बाली, अप्सन डी माथिका सबै। ब्लक प्रोडक्सन प्रोग्राममा फोकस प्रोग्राम कुन हो? अप्सन डी इज द करेक्ट एन्सर, माथिका सबै हुन् है। प्रश्न नम्बर 44 कृषक दिवस सर्वप्रथम कहिले मनाइएको थियो? कृषक दिवस सर्वप्रथम कहिले मनाइएको थियो? विक्रम सम्वत 2021 साल, विक्रम सम्वत 2023 साल, विक्रम सम्वत 2025 साल, विक्रम सम्वत 2027 साल। कृषक दिवस सर्वप्रथम विक्रम सम्वत 2021 सालमा मनाइएको थियो। प्रश्न नम्बर 45 ग्रामीण कृषि कार्यकर्ता परिचालन गरी कृषि प्रसार कुन पद्धतिमा गरिएको थियो है? ग्रामीण कृषि कार्यकर्ता परिचालन गरी कृषि प्रसार कुन पद्धतिमा गरिएको थियो? अप्सन ए टुकी पद्धति, अप्सन बी एकीकृत ग्रामीण विकास, अप्सन सी तालिम तथा भ्रमण पद्धति, अप्सन डी माथिका सबै। अप्सन ए इज द करेक्ट एन्सर है। टुकी पद्धतिमा कृषि ज्ञान केन्द्र कुन तह अन्तर्गत पर्दछन्? कृषि ज्ञान केन्द्र कुन तह अन्तर्गत पर्दछन्? सङ्घ, प्रदेश, स्थानीय तह, माथिका सबै। कृषि ज्ञान केन्द्र चाहिँ प्रदेश अन्तर्गत पर्दछन् है। प्रश्न नम्बर 47 रूट कज फर डिसमल पर्फर्मेन्स अफ एपीपी इज नट? अप्सन ए इनएडिक्वेट इन्भेस्टमेन्ट, अप्सन बी डिजाइन प्रब्लम, अप्सन सी ग्लोबलाइजेसन, अप्सन डी अर्गनाइजेसनल विकनेस। अप्सन सी इज द करेक्ट एन्सर ग्लोबलाइजेसन। सहकारीको मूल मन्त्र कुन हो? सबैको लागि एक, एकका लागि सबै, सबैका लागि एक र एकका लागि सबै, माथिको कुनै पनि होइन। सबैका लागि एक र एकका लागि सबै कृषि सहकारीको मूल मन्त्र हो है। अप्सन सी इज द करेक्ट एन्सर। नेपालमा पहिलो पञ्चवर्षीय योजना कहिले लागू भएको थियो? नेपालमा पहिलो पञ्चवर्षीय योजना कहिले लागू भएको थियो? सन् 1953, सन् 1956, सन् 1959, माथि कुनै पनि होइनन्। नेपालमा सन् 1956 सालदेखि प्रथम पञ्चवर्षीय योजना लागू भएको थियो। सो अप्सन बी इज द करेक्ट एन्सर। विच इज द भिजुअल एड इन एक्सटेन्सन टिचिङ मेथड? भिजुअल एड है। अप्सन ए पोस्टर, अप्सन बी प्यानल ग्राफ, अप्सन सी फ्ल्यास कार्ड, अप्सन डी नन अफ दिस। सो यी मध्ये कुनै पनि भिजुअल एड चाहिँ होइनन् है। सो अप्सन डी इज द करेक्ट एन्सर। एनजिओ लिड एक्सटेन्सन सिस्टम कुन हो? ट्रेनिङ र भिजिट सिस्टम, अप्सन ए टुकिङ सिस्टम, इन्टिग्रेटेड सिस्टम, अल अफ दिस। टुकी सिस्टम इज द करेक्ट एन्सर विच वाज लिड बाई एनजिओ। प्रश्न नम्बर 52 हाउ मेनी बोर्ड थीमेटिक एरिया हैज बिन अर्गनाइज फर इन्टरभेन्सन बाई नार्क? अप्सन ए 4, अप्सन बी 5, अप्सन सी 6, अप्सन डी 7। 5 इज द करेक्ट एन्सर विच इज अप्सन बी। प्राइभेट कृषि प्रसार भन्नाले कुन संस्थाको संलग्नता जनाउँछ? अप्सन ए एनजिओ, अप्सन बी सिबिओ, अप्सन सी कोअपरेटिभ, अप्सन डी एग्रोभेट। प्राइभेट कृषि प्रसार भन्नाले एग्रोभेटलाई जनाउँछ है। सर्वप्रथम कृषि शिक्षाको रूपमा स्थापना भएको स्कुल अफ एग्रिकल्चर कुन मन्त्रालय मातहतमा रहेको थियो? शिक्षा मन्त्रालय, वन मन्त्रालय, कृषि मन्त्रालय, राष्ट्रिय योजना आयोग। कृषि मन्त्रालय अन्तर्गत है। अप्सन सी इज द करेक्ट एन्सर। क्वेश्चन नम्बर 55 द कन्सेप्ट अफ एक्सटेन्सन एजुकेसन वाज फर्स्ट डेभलप इन? अप्सन ए इजरायल, अप्सन बी युके, अप्सन सी युएसए, अप्सन डी नेपाल। एक्सटेन्सन एजुकेसन कन्सेप्ट वाज फर्स्ट डेभलप इन युके। ओन भिलेज ओन प्रोडक्ट कुन संस्थाले गरिएको पार्टनरसिप प्रोग्राम हो? सहकारी विकास बोर्ड, अप्सन बी दुग्ध विकास बोर्ड, अप्सन सी कृषि सामग्री कम्पनी, अप्सन डी नेपाल उद्योग वाणिज्य महासङ्घ। अप्सन डी इज द करेक्ट एन्सर है। अप्सन डी इज द करेक्ट एन्सर नेपाल उद्योग वाणिज्य महासङ्घ है। ओन भिलेज ओन प्रोडक्टको पार्टनरसिप प्रोग्राम नेपाल उद्योग वाणिज्य महासङ्घले गरेको पार्टनरसिप प्रोग्राम हो। तालिम तथा भ्रमण पद्धतिका प्रमुख सम्भागहरू को हुन्? तालिम तथा भ्रमण पद्धतिका प्रमुख सम्भागहरू को हुन्?
अप्सन ए ग्रामीण कृषि कार्यकर्ता र विशेष विशेषज्ञ, ग्रामीण कृषि कार्यकर्ता र विशेष विशेषज्ञ। अप्सन बी स्थानीय प्राविधिक। अप्सन सी एग्रोवेट। अप्सन डी कार्यालय प्रमुख। अप्सन बी इज द करेक्ट एन्सर विच इज स्थानीय प्राविधिक। सिद्धान्त प्रदेश स्तरका कृषि विकाससँग सम्बन्धित कार्यालयको योजना तर्जुमा गर्दा अपनाउने पद्धति कुन हो? अप्सन ए बटम अप एप्रोच। अप्सन बी टप डाउन एप्रोच। अप्सन सी बटम अप एन्ड टप डाउन कन्भर्जेन्ट एप्रोच। नन अफ दिस। अप्सन सी इज द करेक्ट एन्सर विच इज बटम अप एन्ड टप डाउन कन्भर्जेन्ट एप्रोच। क्वेसन नम्बर 59 तालिमको विधि तलका मध्ये कुन हो? तालिमको विधि तलका मध्ये कुन हो? अप्सन ए भूमिका निर्वाह रोल प्ले। अप्सन बी प्रवचन लेक्चर। अप्सन सी घटना अध्ययन। अप्सन डी माथिका सबै। तालिमको विधि चाहिँ माथिका सबै नै हो है। तलका मध्ये कसले कृषि प्रसारमा सहभागिता नभएको पाइन्छ? तलका मध्ये कसको कृषि प्रसारमा सहभागिता नभएको पाइन्छ? एनजिओ, सिबिओ, एग्रिकल्चर कोअपरेटिभ्स, हेल्थ वर्कर। हेल्थ वर्करको चाहिँ कृषि प्रसारमा सहभागिता छैन है। अब प्रश्न नम्बर 61 रहेको छ कुनै एउटा पालिका अन्तर्गत सञ्चालित सहकारी कहाँ रिन्यू नवीकरण गर्नुपर्दछ? स्थानीय तह, प्रदेश, सङ्घ, जुन तहमा पनि गर्न मिल्दछ स्थानीय तहमा है। अप्सन ए इज द करेक्ट एन्सर। प्रश्न नम्बर 62 छ कृषि विकासमा नेपाल कृषि अनुसन्धान परिषदको भूमिका कुन क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण छ? अप्सन ए प्रविधि विकास। अप्सन बी प्रविधि विस्तार। अप्सन बी प्रविधि हस्तान्तरण। अप्सन डी बीज वृद्धि। अप्सन ए इज द करेक्ट एन्सर विच इज प्रविधि विकास। नेपालबाट हुने हरित गृह ग्यास उत्सर्जन विश्वमा हुने उत्सर्जनको कति प्रतिशत हुन आउँछ? नेपालबाट हुने हरित गृह ग्यास उत्सर्जन विश्वमा हुने उत्सर्जनको कति प्रतिशत हुन आउँदछ? अप्सन ए 0.028%, 0.28%, 2.8%, 28%, 0.028% है। अप्सन ए इज द करेक्ट एन्सर। आइपिसिसीको पुरा रूप कुन हो? आइपिसिसीको पुरा रूप कुन हो? इन्टर गभर्मेन्टल प्यानल फर क्लाइमेट चेन्ज है। अप्सन सी इज द करेक्ट एन्सर। आइपिसिसीको इन्टर गभर्मेन्टल प्यानल फर क्लाइमेट चेन्ज। अप्सन सी इज द करेक्ट एन्सर। एप्रिकोट वाज पिक्ड इन नेपाल इन। एप्रिकोट वाज पिक्ड इन नेपाल इन। अप्सन ए मार्च। अप्सन बी मे। अप्सन सी अगस्त। अप्सन जी अक्टोबर। अप्सन बी इज द करेक्ट एन्सर है। नेपालको समुद्र सतह सबैभन्दा होचो भूभागको उचाइ कति छ? अप्सन ए 60 मिटर है। नेपालको समुद्र सतहभन्दा सबैभन्दा होचो भूभागको उचाइ कति छ? 60 मिटर रहेको छ। अप्सन ए इज द करेक्ट एन्सर। आलुको लागि उपयुक्त पिएच कति हो? आलुको लागि उपयुक्त पिएच 4 to 6, 5 to 5.5, 6 to 7.5, 5.5 to 7। आलुको लागि उपयुक्त पिएच 4 to 6 हो है। अप्सन सी अप्सन ए इज द करेक्ट एन्सर। मकैका निम्न जातले डडुवा रोग सहन सक्ने क्षमता राख्दछ। मकैका निम्न जातले डडुवा रोग सहन सक्ने क्षमता राख्दछ। अप्सन ए मनोकामन 3। अप्सन बी शीतल। अप्सन सी देउती। अप्सन डी माथिका सबै है। मनोकामन 3, शीतल, देउती सबैले चाहिँ सबै मकैका जातले डडुवा रोग सहन सक्ने क्षमता राख्दछन्। त्यसै गरी प्रश्न नम्बर 69 रहेको छ जीवनाशक विषादी व्यवस्थापन ऐन। जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 अनुसार विषादी पञ्जीकरण प्रमाणपत्र मान्यता कति अवधिको हुन्छ? अप्सन ए 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। अप्सन सी इज द करेक्ट एन्सर है। विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7, जुलाई 5, अक्टोबर 16, माथिका कुनै पनि होइनन्। अप्सन सी इज द करेक्ट एन्सर अक्टोबर 16। 2011-12 को आँकडा अनुसार कति प्रतिशत कृषि जमिनमा जमिन पुरुषको अधीनमा छ है? 2011-12 को आँकडा अनुसार कति प्रतिशत कृषि जमिन पुरुषको अधीनमा रहेको छ? प्रश्न नम्बर 41। अप्सन सी
81.03% है, 81.03%। धानको जङ्गली प्रजाति कुन होइन? ओराइजा निभेरा, ओराइजा फ्युजिपोगन, ओराइजा साटिभा, ओराइजा ग्रानुलेट है। ओराइजा स्याटिभा चाहिँ धानको जङ्गली प्रजाति होइन। प्रश्न नम्बर 73 रहेको छ, तलका मध्ये कुन फार्मर राइट होइन? राइट टु सीड, राइट टु ट्रेडिसनल नलेज, राइट टु इक्वेटी इन बेनिफिट सेयरिङ, अल अफ दिस। यसमा मिल्दोजुल्दो चाहिँ के हुन्छ भन्दाखेरि राइट टु सीड चाहिँ हुँदैन है। राइट टु इक्वेटी इन बेनिफिट सेयरिङ यो पनि हुन्छ, राइट टु ट्रेडिसनल नलेज पनि हुनसक्छ, राइट टु सीड चाहिँ हुँदैन। Which subsector has highest contribution in Nepal? Which subsector has highest contribution in Nepal? Livestock, horticulture, cereals, forestry. Cereals have highest contribution in Nepal. प्रश्न नम्बर 75 रहेको छ, दिगो कृषि विकासका लागि कुन प्रविधि अपनाउनु पर्दछ? दिगो कृषि विकासका लागि कुन प्रविधि अपनाउनु पर्दछ? IPM, ICM, IPNS, all of these. So correct answer is all of these. प्रश्न नम्बर 76, विश्वभर सञ्चालित जिरो हङ्गर च्यालेन्ज अभियानलाई आत्मसात गर्दै नेपालले कहिलेसम्म भोकमरी अन्त्य गर्ने प्रतिबद्धता राखेको छ? अप्सन ए 2020 सम्म, अप्सन बी 2025 सम्म, अप्सन सी 2030 सम्म, अप्सन डी 2035 सम्म। अप्सन बी इज द करेक्ट एन्सर विच इज 2025 सालसम्म। प्रश्न नम्बर 77, विश्वको अग्लो ठाउँमा धान उत्पादन हुने स्थान कुन हो र कति उचाइमा रहेको छ है? कुन हो र कति उचाइमा रहेको छ? प्रश्न नम्बर 77 को जुम्लाको छुमजुल 3050 मिटरमा रहेको छ है। जुम्लाको छुमजुम पर्दछ। प्रश्न नम्बर 78, रासायनिक मल नियन्त्रण आदेश कहिले जारी गरिएको? रासायनिक मल नियन्त्रण आदेश कहिले जारी गरेको? विक्रम सम्वत 2055 सालमा। त्यसैगरी प्रश्न नम्बर 79 रहेको छ, काम भइरहेको बखत गरिने अनुगमनले के मार्गनिर्देशन गर्दछ? काम भइरहेको बखत गरिने अनुगमनले के मार्गनिर्देशन गर्दछ? गुणस्तरमा सुधार आवश्यक छ या छैन? अप्सन ए, काम सम्पन्न गर्न तोकिएको अवधिमा सकिन्छ या सकिँदैन? अप्सन बी, योजना संशोधनको आवश्यकता छ या छैन? अप्सन डी, माथिका सबै। सो माथिका सबै इज द करेक्ट एन्सर है। IPM को सिद्धान्त कुन होइन? IPM को सिद्धान्त कुन होइन? स्वस्थ बाली बनाऊ यो हो, नियमित बाली निरीक्षण गरौँ यो पनि हो, विषादीको प्रयोग गरौँ, शत्रु जीव व्यवस्थापन गरौँ यो चाहिँ होइन, शत्रु जीव र मित्र जीवको पहिचान गरौँ यो पनि हो। सो अप्सन सी इज द करेक्ट एन्सर। IPM केलाई भनिन्छ? IPM केलाई भनिन्छ? इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भन्छ है। प्रश्न नम्बर 82, कुन प्राङ्गारिक वस्तु नेपालबाट बढी निर्यात भइरहेको छ? आलु, बदाम, अलैँची, सुन्तला। सो अप्सन सी इज द करेक्ट एन्सर। प्रश्न नम्बर 83, नेपालको संविधानको धारा 36 को खाद्य सम्बन्धी हक तलका मध्ये कुन विषयमा समावेश गरिएको छैन है? अप्सन ए, प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक। अप्सन बी, स्वस्थ भोजन सम्बन्धी हक। खाद्य सम्प्रदायको हक। अप्सन डी, खाद्य वस्तुको अभावमा जीवन जोखिम पर्ने अवस्थाबाट सुरक्षित हुने हक। अप्सन बी इज द करेक्ट एन्सर। स्वास्थ्य भोजन सम्बन्धी हक चाहिँ धारा 36 को खाद्य सम्बन्धी हकमा छैन है। प्रश्न नम्बर 84 मा रहेको छ, दिगो विकासको लक्ष्य अनुसार 2030 सालसम्म गरिएको रेखामुनि रहेका नेपालको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ? अप्सन ए 5%, अप्सन बी 7%, अप्सन सी 9%, अप्सन डी 11%। अप्सन ए इज द करेक्ट एन्सर 5% है। प्रश्न नम्बर 85, WTO को सम्झौता अनुसार कृषि वस्तुमा सरदर कति प्रतिशतसम्म भन्सार लगाउन नेपालले पाउँदछ? अप्सन ए 51%, अप्सन बी 45%, अप्सन सी 11%, अप्सन डी 30%। WTO को सम्झौता अनुसार नेपालले 51%सम्म भन्सार लगाउन पाउँदछ।
सो अप्सन ए इज द करेक्ट एन्सर। माटोमा फस्फोरस वृद्धि गर्ने सूक्ष्म जीवाणु मल कुन हो? माटोमा फस्फोरस वृद्धि गर्ने सूक्ष्म जीवाणु मल कुन हो? एजेटोब्याक्टर, माइकोराइजा फङ्गस, एजोस्पिरिलियम, अल अफ दिस। माइकोराइजा फङ्गस हुन्छ है। प्रश्न नम्बर 87 मा रहेको छ, व्हिच भिजन इज डकुमेन्टेड टु इन्क्रिज SRR अफ सेरियल क्रप्स? SRR अफ सेरियल क्रप्स। अप्सन ए APP भिजन पेपर, अप्सन बी ADES भिजन पेपर, अप्सन सी नेसनल सीड भिजन पेपर, अल अफ दिस। अप्सन सी इज द करेक्ट एन्सर, नेसनल सीड भिजन पेपर। प्रश्न नम्बर 88 रहेको छ, तलका मध्ये कुन विधिबाट सङ्कलन गरिएको तथ्याङ्क प्राथमिक तथ्याङ्क हो? घरधुरी सर्वेक्षण, वेबसाइट अध्ययन, अनुसन्धात्मक लेख अध्ययन, माथिका सबै। प्रश्न नम्बर 88 को घरधुरी सर्वेक्षण चाहिँ प्राथमिक तथ्याङ्क हो। कृषि उत्पादनको बजार मूल्य निर्धारणको आधार कुन हो? कृषि उत्पादनको बजार मूल्य निर्धारणको आधार कुन हो? पुँजीगत र चालु खर्च, पुँजीगत र चालु खर्च, अघिल्लो वर्षको बजार मूल्य, माग र आपूर्ति बीच सन्तुलन, माथिका सबै। अप्सन डी इज द करेक्ट एन्सर, माथिका सबै। प्रश्न नम्बर 90 मा रहेको छ, बजारमा दुईवटा मात्र उपभोक्ता छन् भने त्यसलाई के भनिन्छ? बजारमा दुईवटा मात्र उपभोक्ता छन् भने त्यसलाई के भनिन्छ? डिओप्सोनी भन्छ है, डिओप्सोनी भन्छ। प्रश्न नम्बर 51, नेपाल सरकारले कुन नीति वा ऐनमा दोहोरो मार्ग, डबल ट्र्याक सिस्टम व्यवस्थापन प्रणाली सरकारी फार्म केन्द्रहरूमा अवलम्बन गर्ने व्यवस्था गरेको छ? डबल ट्र्याक सिस्टम है, राष्ट्रिय कृषि नीतिमा चाहिँ लागेको छ है। अप्सन सी इज द करेक्ट एन्सर। प्रश्न नम्बर 92, व्हिच न्युट्रिएन्ट इज मस्ट लिमिटिङ फर प्लान्ट ग्रोथ इन नेप्लिज सोइल? व्हिच न्युट्रिएन्ट इज मस्ट लिमिटिङ फर प्लान्ट ग्रोथ इन नेप्लिज सोइल? फस्फोरस इज मस्ट लिमिटिङ फर प्लान्ट ग्रोथ इन नेप्लिज सोइल। प्रश्न नम्बर 93, सिँचाइ नीति इरिगेसन पोलिसी कहिले जारी भएको थियो? सिँचाइ नीति कहिले जारी भएको थियो? विक्रमसम्म 2070 सालमा। नेपालमा फलफुल दशक कार्यक्रम भन्नाले कुन समयलाई जनाउँछ? नेपालमा फलफुल दशक भन्नाले कुन समयलाई जनाउँछ? अप्सन सी है, अप्सन सी इज द करेक्ट एन्सर। आवधिक वर्ष 2073-74 देखि 2082-83 साल। त्यसै गरी प्रश्न नम्बर 95 रहेको छ, नेपाल कृषि अनुसन्धान परिषद ऐन जारी भएको मिति तलका मध्ये कुन हो? नेपाल कृषि अनुसन्धान परिषद ऐन जारी भएको मिति तलका मध्ये कुन हो? प्रश्न नम्बर अप्सन बी द करेक्ट एन्सर, 2048 साल है, 2048 इज द करेक्ट एन्सर। प्रश्न नम्बर 96, नेपालमा कुन योजनादेखि कृषिलाई पहिलो प्राथमिकता दिन थालियो? नेपालमा कुन योजनादेखि कृषिलाई पहिलो प्राथमिकता दिन थालियो? अप्सन सी, 5औं योजनादेखि कृषिलाई पहिलो प्राथमिकता दिन थालियो। प्रश्न नम्बर 97, कृषि जैविक विविधता राष्ट्रिय संरक्षण समितिमा तलका मध्ये कुन सङ्घ संस्थाको प्रतिनिधि सदस्य हुँदैन है? कृषि जैविक विविधता राष्ट्रिय संरक्षण समितिमा तलका मध्ये कुन सङ्घ संस्थाको प्रतिनिधि सदस्य हुँदैन? प्रश्न नम्बर 57 मा कृषक चाहिँ हुँदैन है, कृषक चाहिँ हुँदैन। सचिव राष्ट्रिय योजना आयोगको पनि हुन्छ, अर्थ मन्त्रालयको पनि हुन्छ, प्रतिनिधि निधि क्षेत्रको पनि हुन्छ, तर प्रतिनिधि कृषक चाहिँ हुँदैन। प्रश्न नम्बर 98, नेपालको संविधानले कतिऔं भाग अन्तर्गत कतिऔं धारामा खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ है? कतिऔं भाग अन्तर्गत कतिऔं धारामा खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ? भाग 3 अन्तर्गत धारा 36 मा चाहिँ खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ है। चालु 15 योजना 2076 देखि 2081 ले आर्थिक वृद्धि दर आवधिक वर्ष 2080-81 मा कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन डी 10.3% है, 10.3%। प्रश्न नम्बर 100, कृषि जैविक विविधता राष्ट्रिय संरक्षण समितिको अध्यक्षता
कसले गर्दछ है? कृषि जैविक विविधता राष्ट्रिय संरक्षण समितिको अध्यक्षता कसले गर्दछ? कृषि सचिवले गर्दछ। कृषि जैविक विविधता राष्ट्रिय संरक्षण समितिको अध्यक्षता कसले गर्दछ? कृषि सचिवले गर्दछ। साथीहरू, तपाईँलाई मेरो प्रश्नको उत्तरहरू कस्तो लाग्यो? यदि राम्रो लागेमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यस्तै कृषि सम्बन्धी तपाईँलाई नयाँ जानकारीमूलक भिडियो चाहिएमा मेरो च्यानल सब्सक्राइब गर्नुहोला र कृषि लोकसेवा आयोग चाहिँ तयारी गर्नुहोला। सफलता अवश्य एक दिन पाइन्छ। सङ्घर्ष गर्नुहोस्, सफलता अवश्य पनि पाइन्छ। आफूले मेहनत गर्ने हो, आफूले प्रयास गर्ने हो, अवश्य पनि एक न एक दिन सफल भइन्छ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। कृषि लोकसेवा आयोग चाहिँ तयारी गर्दै गर्नुहोला।